नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। र यस कार्यक्रममा हामी विभिन्न महत्त्वपूर्ण टपिकहरूमा कुराकानी गर्दै आइरहेका छौँ। र आदरणीय दर्शकवृन्द, जीवन भनेको एउटा यात्रा हो र यात्रा गर्ने क्रममा हामी कहिलेकाहीँ घुम्तीहरूमा अड्किने गर्छौँ र घुम्तीहरूसँगै हाम्रो जीवन बदलिने गर्छ र जीवनका धेरै परिस्थितिहरू हाम्रो जीवनमा आइपुग्छन् जसले गर्दाखेरि हामी अगाडि बढ्न सकिरहेका हुँदैनौँ र विभिन्न सुख दुःखमा हाम्रो एउटा भिडन्त भइरहेको हुन्छ। कहिले हामी आफ्नो परिस्थितिसँगै दुःख हुन्छौँ भने कहिलेकाहीँ अरूको परिस्थिति देख्दा पनि हामी दुःखी भइरहेका हुन्छौँ र दैनिक जीवनमा हामी प्रयोग पनि गर्ने गर्छौँ, मेरो भाग्य कस्तो रहेछ, मैले कुजन्ममा के पाप गरेको रहेछु, त्यसको फल अहिले मैले भोग्दैछु भन्ने कुराहरू पनि हामीले दैनिक रूपमा प्रयोग गर्दै आइरहेका हुन्छौँ। र यसै सन्दर्भमा यानि कि कर्म दर्शनको बारेमा आज हामी यस कार्यक्रममा चर्चा गर्नेछौँ र यही चर्चासँगै हाम्रो माझमा हुनुहुन्छ ब्रह्म कुमारी अप्सरा दिदीजी हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदी हजुरलाई यस कार्यक्रममा स्वागत छ। ओम शान्ति। ओम शान्ति। र दिदी, आज हामी कर्म दर्शनको बारेमा चर्चा गर्नेछौँ र यो कर्म र कर्म दर्शनको बारेमा केही बताइदिनुहोस् न। वास्तवमा यो संसारलाई नै कर्मक्षेत्र भनिन्छ, कर्म गर्ने क्षेत्र। वास्तवमा शरीरलाई पनि क्षेत्र भनिन्छ र यो जो आत्मा छ आत्मालाई क्षेत्रज्ञ भनिन्छ। र यो शरीरमा बाट जुन हामीले सङ्कल्प गर्छौँ, मनबाट बाणी बोल्छौँ र कर्म गर्छौँ, यसलाई कर्म भनिन्छ। स्वाभाविक रूपमा आत्माको मौलिक गुणको आधारमा स्थित भएर गरिने कर्मलाई कर्म भनिन्छ। र कर्म, अकर्म र विकर्मको जो गति छ, यसको गति गहन छ। यो गहन गतिको विषयमा मानिसले यसको बारेमा भन्न सक्दैन, कुन कर्मको फल कहिले मिल्छ र कुन कर्मको फल कति हुन्छ त्यसको बारेमा मानिसले भन्न सक्दैन। र त्यसको बारेमा यस संसार रूपी कर्म क्षेत्रबाट जो अलग हुनुहुन्छ परमात्मा, परमात्माले नै आएर त्यो कर्मको गहन गतिको ज्ञान हामीलाई दिनुहुन्छ। वास्तवमा यसरी सरसरी हेर्दा दुईवटा कर्म हुन्छन्, एउटा चाहिँ पाप कर्म, एउटा चाहिँ पुण्य कर्म। एउटा पाप, अर्को पुण्य कर्म, होइन? मतलब कि हाम्रो दुईवटा खाता हुन्छ, एकाउन्ट हुन्छ, एउटा पाप कर्मको एकाउन्ट, अर्को चाहिँ पुण्य कर्मको एकाउन्ट, होइन? हामीले सारा दिनमा गरिने कर्महरू, जस्तो सोच्नु, हेर्नु, गर्नु, उठ्नु, बस्नु, लगभग दिनमा मानिलिनुहोस् 500 जति कर्म गरियो भने 480 जति कर्महरू त्यसको फल तत्काल नै हामीले प्राप्त गरिसकेका हुन्छौँ भने 20 जति कर्महरू हाम्रो चाहिँ सञ्चित खातामा जम्मा हुन्छन् गुप्त रूपमा। त्यस कारणले चित्रगुप्त पनि भनिन्छ नि त, होइन? मानिसले जस्तो कर्म गर्छ उस्तै उसको चित्र बनिरहेको हुन्छ। अनि त्यही भएर कहीँ हामीले साधारण भाषामा पनि बोल्ने गर्छौँ, तिमीले मलाई यस्तो गरेको छौ, चित्रगुप्तमा लेखिएको छ। मतलब कि हामीले गरेको कर्मको रेकर्ड चाहिँ गुप्त रूपमा त्यसको चित्र बनिरहेको छ, देवताको या चाहिँ अन्य कोहीको। जस्तो हामी कर्म गर्छौँ त्यस्तै हाम्रो चित्र निर्माण हुँदै भइरहेको छ, मानसिक चित्र, होइन? त्यस कारणले त्यो चाहिँ कार्मिक एकाउन्टको रूपमा हाम्रो भित्र सञ्चित भइरहेको हुन्छ। जस्तै एउटा सुन्तलाको बीजबाट, सुन्तलाको बीजबाट बीज वृक्ष निक्लनको लागि र त्यसबाट फल फल्नको लागि 5 वर्ष लाग्छ। तर एउटा पत्तागोबीको जो बीज छ त्यसबाट 3-4 महिनामा नै हामीले पत्तागोबी खान सक्छौँ। बीजको क्वालिटी अनुसार, जस्तो बीज छ, होइन, कुनै बीजको के त भन्दा जस्तो चिउरीको बीज हुन्छ, त्यसको फल फल्नको लागि र त्यो फल प्राप्त गर्नको लागि हाम्रो अर्को जेनेरेसन, मतलब कि अहिले हामीले त्यो बीज रोप्यौँ भने त्यसको फल हाम्रो नातिले त्यो पालामा मात्र त्यसको फल हामीले खान पाउँछौँ भने कोही बीजको क्वालिटी यस्तो हुन्छ त्यो रोप्न साथ केही महिनापछि त्यसको फल हामीले प्राप्त गर्छौँ। कर्म भनेको पनि एउटा बीज हो। यसको बीजको क्वालिटी अनुसार कुनै कर्मको फल हामीलाई 1 हप्तामा, कुनै 1 महिनापछि, कोही 10 वर्षपछि र कोही चाहिँ 200 वर्षपछि पनि त्यसको फल हामीलाई मिल्छ। तर 200 वर्ष पश्चात हाम्रो यो मानव बडी यही शरीर रहँदैन। जस्तो कि मैले तपाईँलाई 2000 रुपियाँ दिएको थिएँ र तपाईँले
पनि त्यो पैसा दिने भन्दा भन्दै तपाईले दिन सक्नु भएन र मैले माग्दा माग्दै त्यो पैसा त्यतिकै भयो तपाईको पनि मृत्यु भयो मेरो पनि मृत्यु भयो अब यो 2000 को हिसाब किताब हुन्छ कि हुँदैन होला हुन्छ हुन्छ कसरी हुन्छ किनकि तपाईले पनि शरीर छोडी सक्नु भयो अर्कै ठाउँमा गएर जन्म लिनु भन्छ किनकि हामीलाई थाहा भयो आत्मा एक एनर्जी हो हजुर आत्मा कहिले विनाश हुँदैन विनाश त यो शरीरको मात्र हुन्छ आत्माले के गर्छ जसै यहाँबाट शरीर छुट्छ शरीर छुटेपछि आत्मा जान्छ गर्भमा गर्भमा जब आत्मा जान्छ र त्यहाँ चाहिँ आत्मा प्रवेश गर्छ त्यहाँ चाहिँ 4-5 महिनाको मानिसको शरीर बनिरहेको हुन्छ अलरेडी तयार भइरहेको हुन्छ र त्यो शरीरमा गएर आत्मा जब प्रवेश गर्छ त्यसपछि त्यहाँ हलचल सुरुवात हुन्छ र आत्माले त्यो आत्मा जब गर्भभित्र प्रवेश गर्छ र त्यहाँ चाहिँ त्यो आत्माको अवस्था अति प्योर अवस्था भएको हुनाले उसले अघिल्लो जन्मको कर्मलाई राम्रोसँग देख्दछ हैन प्योर स्टेट भएको हुनाले र त्यसले अघिल्लो जन्ममा गरेका सबै कर्महरू देखेर राम्रा कर्महरू गर्दा उसलाई सुखको अनुभूति र नराम्रा कर्महरूलाई देख्दा उसलाई दुःखको अनुभव गर्भभित्रै उसले त्यो अनुभूति गरिरहेको हुन्छ भनिन्छ नि एउटा राम्रो कर्म गर्ने व्यक्तिलाई गर्व चाहिँ महल समान राजमहल समान हुन्छ र नराम्रो पाप कर्म गर्ने व्यक्तिलाई गर्व चाहिँ एउटा कारा जेल समान उसले त्यहाँ भोग्नु पर्छ र हामीले यो कुराकानी गरिरहँदाखेरि हैन जस्तो हजुरले पाप कर्म र पुण्य कर्म भन्नुभयो हैन र कस्तो कस्तो कुराहरु चाहिँ कर्महरु पाप कर्ममा र कस्तो कर्महरु चाहिँ पुण्य कर्ममा पर्छ यो पनि हाम्रो आत्मामा भ्यालुजहरु पनि छन् हजुर र एन्टी भ्यालुज जस्तो कि एन्टी भ्यालुज भनेको काम क्रोध लोभ मोह अहंकार ईर्ष्या जलन द्वेष यो विकारहरु पनि छ साथसाथै हामी भित्र गुण पनि छ हैन जस्तै ज्ञान प्रेम सुख शान्ति आनन्द पवित्रता हैन दया परोपकार यस्तो मूल्यहरू पनि छ हामी भित्र हैन जसै हामीले त्यो मूल्यको आधारमा गुणको आधारमा संकल्प गर्छौं बोल्छौं कर्म गर्छौं भने यो चाहिँ सत्कर्ममा हामीले काउन्ट गर्छौं र सत्कर्मको खातामा संचित हुन्छ जस्तै विषय विकारको जस्तो कि क्रोधमा आएर बोल्नु भयो हजुर क्रोधमा आएर तपाईले कसैलाई गाली गर्नुभयो अपमान गर्नुभयो दोस्रो व्यक्तिको दिलमा गएर हट भयो उसलाई चाहिँ पिन्च भयो अब यो के भयो त भन्दा पाप कर्म भयो सारा दिनमा हामीले क्रोधको बसमा परे कति मानिसहरूलाई अपमान गर्यौं होला गाली गर्यौं होला कतिको दिलमा हामीले हट क्रिएट गर्यौं होला हैन त्यो चाहिँ के भयो त भन्दा पाप कर्म भयो हैन सारा दिनमा यसरी गरिने मूल्यको आधारमा र विकारको आधारमा गरिने कर्मलाई नै पाप कर्म र पुण्य कर्म हैन भनेर भनिन्छ हामीले कुरा गर्दै थियौ बच्चा जब गर्भमा हुन्छ त्यो गर्भमा हुँदा उसले चाहिँ आफ्नो पूर्व जन्मका कुराहरू सब देख्दछ र जसै बच्चा जन्मिन्छ जन्मिसकेपछि हामीले साधारण गाउँघरमा पनि सुन्ने गर्छौं बच्चा जब गर्भमा हुन्छ उसले धर्मराजको साक्षात्कार गर्छ हजुर हजुर देख्दछ सुन्दै आइरहेको कुरा हो यो हो धर्मपितालाई देख्दछ उसले भगवानसँग प्रार्थना गर्दछ कि हे भगवान म जब संसारमा जानेछु अब जो जो मानिसहरूलाई मैले दुःख दिएको छु जो जो मानिसलाई मैले धोका दर्द पुर्याएको छु उहाँलाई म सहयोग गर्नेछु सुख दिनेछु र परमात्माको श्रीमत अनुसार चल्नेछु भनेर प्रतिज्ञा गरेर नै नमस्कार गरेर जन्म लिन्छ भनेर नि हामीले यो बिलिफ सिस्टम पनि छ र वास्तवमा बच्चा जन्मेपछि पनि जबसम्म ऊ नबोल्ने अवस्थासम्म बच्चा जबसम्म बोल्दैन उसले पूर्व जन्ममा गरेका आफूले गरेका कर्महरू देखिरहेको हुन्छ हैन र त्यही भएर बच्चा कहिले हाँस्ने कहिले रुने गर्छ नि हामीले सोच्दछौँ कि यो बच्चा मलाई देखेर हाँस्यो अथवा खाना खाने कुरा खोजेर नपाएर रोयो होला भन्छौँ तर बच्चाले चाहिँ आफूले गरेका क्रियाकलापहरू जब देख्दछ अनि त्यसपछि ऊ रुने हाँस्ने गर्दछ हो त्यही त हामीले चाहिँ हुन्छ नि बच्चाहरूलाई चाहिँ एउटा खेलाउँदाखेरि होइन उनीहरू उनीहरूको स्वास्थ्य सबै रूपमा चाहिँ ठिक हुँदा पनि होइन उनीहरूलाई एकदम के रुने त्यस्तो
गरेको चाहिँ हामीले थाहा पाएका छौँ होइन भनेपछि यो सबै यही कारणले गर्दाखेरि हो रहेछ अनि त्यस कारणले हामी देख्छौँ कसैको जन्म एकदमै सम्पन्नशाली घरमा कसैको गरिबको घरमा कसैको जन्म चाहिँ एकदमै मातापिता भएको ठाउँमा कसैको जन्मदै उनको मातापिता चाहिँ नभएर उनलाई चाहिँ एउटा अर्फान आश्रममा पुर्याउनु पर्ने अवस्था कसैको जन्म हुँदा नै ऊ एकदम स्वस्थ जन्मिन्छ कोही यस्तो भएर जन्मिन्छ यति बिरामी उसलाई जन्मिँदै हस्पिटल लानु पर्दछ त्यति सानो बच्चालाई चाहिँ नर्सले होइन इन्जेक्सन लगाउन खोजिरहेको हुन्छ त्यो बच्चा पनि एकदम पीडित भएर रोइरहेको हुन्छ मातापिता पनि त्यो दृश्यलाई देखेर एउटा दर्द क्रिएट गरिरहेका हुन्छन् वास्तवमा जन्मने बित्तिकै उसले त्यस्तो कोही पापकर्म त गरेको थिएन आज जन्मने बित्तिकै यस्तो एउटा रोग लिएर बच्चा आइरहेको छ भनेपछि यो सबै कुराको निर्णय कसले गर्यो त होइन कोही चाहिँ धार्मिक परिवारमा कोही चाहिँ नास्तिक परिवारमा कोही चाहिँ एकदमै सम्पन्नशाली परिवारमा कोही चाहिँ केही पनि नभएर एउटा खानको लागि पनि धौधौ धौधौ भएको अवस्थामा भनेपछि कोहीले एकदमै लामो आयु लिएर कोही चाहिँ फेरि एकदम छोटो आयु कसै एकदम को बुद्धि एकदम धेरै कोही एकदम कम बुद्धिमान यो सबै कुराको डिसाइड कसले गर्यो हजुरलाई कसले गरे जस्तो लाग्छ त मेबी कर्म कर्म हुनसक्छ हामीले त साधारण भाषामा गाउँघरमा के सुन्दथ्यौँ भने सुख पनि दुःख पनि भगवान्ले नै दिनुहुन्छ सुख पर्यो भने मानिस चाहिँ आनन्द लिएर बस्ने दुःख पर्यो भने भगवान्लाई गाली गर्ने चाहिँ भगवान्लाई दिने होइन जस्तो कि एज अ प्यारेन्ट्स तपाईँ एउटा मातापिता हुनुहुन्छ भने तपाईँले आफ्नो बच्चाको चारजना बच्चा छन् भने त्यो बच्चालाई भाग्य लेख्नु पर्यो अथवा उनीहरूलाई सम्पत्ति दिनु पर्यो भने कसरी दिनुहुन्छ बराबर दिनुहुन्छ कि बराबरै दिन्छ बराबरै दिइन्छ एउटा मान्छेले पनि आफ्नो सन्तानलाई बराबर भाग्य बाँड्दछ बराबर अवसर दिन्छ बराबर परवरिश दिन्छ भने ऊ परमपिता परमात्माले कसरी त्यो पक्षपात गर्न सक्नुहुन्छ होला जसलाई हामी तुमी हो माता पिता तुमी हो भन्दछौँ उहाँ हाम्रो आत्माको मातापिता हुनुहुन्छ भने संसारका सबै मनुष्य आत्माहरूको मातापिता हुनुहुन्छ नि परमात्मा त त्यसै कारणले परमात्माले कसैको भाग्य राम्रो कसैको भाग्य नराम्रो कसैलाई धनीको घरमा कसैलाई गरिबको घरमा कसैलाई रोगी कसैलाई स्वस्थ शरीर कसैलाई शिक्षित कसैलाई अशिक्षित यस्तो भाग्य त परमात्माले अवश्य लेख्नु भएन होला तर हामीले भौतिकवादी दृष्टिकोणबाट हेऱ्यौँ भने संसारमा जो पनि अन्याय अत्याचार छ जो चाहिँ असमानता छ यसलाई हेर्दा चाहिँ अहिलेको यो जन्मको हिसाबले हेऱ्यौँ र भौतिकवादी नजरले हेऱ्यौँ भने यसको उत्तर पाउन सकिँदैन त्यसको लागि हामी पछाडि नै खोज्नुपर्ने हुन्छ यसको आन्सर अवश्य अध्यात्मवादले के भन्छ भने आत्मा एउटा लामो यात्राबाट आइरहेको छ हामीले धेरै जन्महरू लियौँ जस्तो हजुरको उमेर अहिले लगभग 25 वर्षको छ 25 वर्षमा 1 वर्ष जोड्यो भने कति भयो 26 वर्ष भयो 1 वर्ष पहिला तपाईँ कहाँ हुनुहुन्थ्यो यो शरीरमा त हुनुहुन्थेन नि तर तपाईँ त हुनुहुन्थ्यो कहीँ हुनुहुन्थ्यो नि किनकि आत्माको अस्तित्व यो संसारबाट विलिन हुँदैन आत्मा अजर अमर अविनाशी छ यो चोलामा लगभग 25 वर्षमा तपाईँ हुनुहुन्छ भने विगत 25 वर्ष अगाडि तपाईँ योभन्दा अर्को शरीरमा हुनुहुन्थ्यो होइन आत्माले विभिन्न शरीरमा रहेर कर्म गर्दै आएको छ र त्यो कर्मको एकाउन्ट अनुसार उसलाई त्यस्तो जन्म प्राप्त हुन्छ र यो गाउँघरको चलनमा के पनि छ भन्दाखेरि मान्छे बन्नको लागि धेरै कष्ट हुन्छ होइन मान्छे चाहिँ फेरि मान्छे बन्नको लागि 84 लाख योनि पार गर्नुपर्छ पनि भन्छ नि त फेरि हजुर यो कुरा चाहिँ हो हाम्रो शास्त्रमा यो कुराहरू लेखिएको छ मान्छे जो पाप गर्नेवाला मान्छे छ त्यो पाप गर्नेवाला मान्छेको मृत्यु भएपछि ऊ चाहिँ भगवान्ले उसलाई दण्ड दिनको लागि 84 लाख योनिहरूमा जस्तै किरा कमिला हात्ती घोडा जति पनि 84 लाख जनावर जीवहरू छ त्यो जीवमा त्यो आत्मालाई भ्रमण गराउनुहुन्छ लास्टमा त्यो चाहिँ कुकुर बन्छ र कुकुरको पश्चात चाहिँ त्यो मान्छे बन्छ भनिन्छ तर यहाँ परमात्मा शिव बाबाले के भन्नुभएको छ भने यसको पनि कही कारण छ ऋषि मुनिहरूले यस्तो किन लेख्नुभयो शास्त्रमा
किनकि ऋषि मुनिहरूलाई आउनेवाला समयको दर्शन हुन्थ्यो. कलियुग अब यो समय पश्चात यो संसारमा भयंकर कलियुग आउनेवाला छ. त्यति बेला मानिसहरू धर्मको रास्ता छोडेर अधर्मलाई अँगाल्नेछन्, मानिसहरू पापी हुनेछन् अनि उनीहरू चाहिँ विषय विकारमा लिप्त हुनेछन्. त्यस्तो अवस्थामा मानिसलाई ज्ञान दिनको लागि तिमीले यस्तो हत्या हिंसा गर्यो भने बाघ हुनेछौ, धन सम्पत्ति एकदमै धेरै छ लोभ लालच मात्रै गर्ने, दान पुण्य नगर्ने, समाजमा कल्याणकारी कार्य नगरे भने दोस्रो जन्ममा सर्प भएर जन्मनेछ, सर्प भएर जन्मनेछ र उसले चाहिँ आफ्नो त्यो धनको जो घडा छ त्यसलाई चाहिँ फन्को मारेर सुरक्षित गरेर बस्नेछ. यस्ता यस्ता कुराहरू लेखे भने त्यो पनि कति बेला सुनाइन्छ भने जब मानिसको मृत्यु हुन्छ, आफ्नो प्रियजनको मृत्यु हुन्छ नि, मृत्यु भएर जब हामी क्रिया गर्न बसेको हुन्छौँ तेह्र दिनसम्म, त्यो दुःखद घडीमा चाहिँ यस्तो चाहिँ गरुड पुराणको कथाहरू सुनाइन्छ. किन भन्दा जानी मान्छे त जानुभयो, तर यहाँ जो रहने मान्छे छ ऊ रहने मान्छेले यस्तो यस्तो कुराहरू सुनेर आफ्नो कर्मलाई सुधारेर उसले समाजमा एउटा दुःख अशान्तिको सृजना नगरोस्, राम्रो कर्म गरेर सबलाई सुख दिने एउटा माध्यम बनोस् भन्ने उद्देश्यले यस्ता कथाहरू बनाइएका हुन् होइन. किनकि पाप कर्म गरे भने चाहिँ यमराज लिन आउनुहुन्छ र यस्तो नर्क हुन्छ रौरव नर्क, त्यो नर्कमा एकदमै ठुला ठुला कराईहरू हुन्छन्, तेलमा तारिन्छ, हो तेल हुन्छ, त्यो उम्लिरहेको तेलमा लगेर उसलाई चाहिँ पकाइन्छ, उमालिन्छ अनि यस्तो किसिमको चिच्याहट आउँछ, आवाज आउँछ. र हामीले यो पनि सुन्छौँ कि काँडाको फलामका सियोहरू हुन्छन् त्यो काँडाहरूको उसमा बाटोमा हिँड्नुपर्छ, उसलाई काँडा चाहिँ काँडै काँडाको बाटोमै हिँड्नुपर्छ. यस्तो सिमलको एकदम ठुलो रुख हुन्छ काँडाको, यमराजको दूतहरूले त्यो चाहिँ काँडामा चाहिँ त्यो पापी मान्छेलाई के गर्छन् भन्दा हिँडाउनुहुन्छ होइन के कोपाउने गर्नुहुन्छ र थाकेपछि उसलाई चाहिँ एक ठाउँमा राखेर आफूहरू बस्नुहुन्छ भनिन्छ. वास्तवमा यसको आध्यात्मिक अर्थ के हो त भन्दा वास्तवमा काँडै काँडाले कोपेको कोपी गर्ने भन्ने जो कुरा छ, आज हामी एउटा बच्चा जन्मिएपछि बच्चा कस्तो छ भने आज मानिसलाई बिहान बेलुका सुई नलगाएसम्म खाना खान मिल्दैन, विभिन्न प्रकारका रोगहरू छन् हो, इन्जेक्सन लगाऊ इन्जेक्सनको भरमा लाइफ छ कि. वास्तवमा यो पनि एउटा काँडाले कोप्नु जस्तै होइन त हो नि त, किनकि हामीले जति धेरै हामी एकदमै भौतिकवादी हुँदै जान्छौँ, जति धेरै हाम्रो मनमा तनाव हुँदै जान्छ, अशान्ति हुँदै जान्छ, खानपान मानिसको बिग्रँदै जान्छ, त्यति धेरै मानिसलाई रोग लाग्छ. जति धेरै भोग हुन्छ त्यति धेरै रोग लाग्छ, त्यो रोगलाई दबाउनको लागि इन्जेक्सन दिइन्छ. वास्तवमा यो पनि एउटा चाहिँ काँडाले कोप्नु जस्तै लाइफ हो नि त, यो नै नर्क होइन र वास्तवमा. अर्को कुरा तेलको कराईमा पकाउने भनिन्छ नि, वास्तवमा गलत कर्म हामीले गर्छौँ भने सारा दिन हाम्रो मनमा एउटा के हुन्छ, मेरो मन त कस्तो पाकेको छ, आत्तिएको छ, उम्लिएको छ, मन कस्तो पाकेको छ, भित्र भतभत पोलेको छ होइन मेरो शरीर. किनकि मनमा जब यस्तो उत्पीडन हुन्छ, दर्द हुन्छ, त्यसपछि शरीरमा पनि एउटा जलन महसुस हुन्छ. वास्तवमा यो नै एउटा प्रक्रिया हो. यिनै सूक्ष्म कुराहरूलाई बुझाउनको लागि त्यस्तो कुराहरू, शाब्दिक अर्थमा त्यस्तो कुनै त्यस्तो नर्क हुँदैन जहाँ त्यस्ता कराई हुन्, जहाँ त्यस्तो तेलमा पकाउने प्रविधि होस्. हामी यस्तो 21 शताब्दीमा आएर एउटा मान्छेलाई तेलमा त राख्न साथ चाहिँ त्यो त एक सेकेन्डमा उसको भौतिक शरीर त नष्ट भइहाल्छ, कसरी यस्तो कुरालाई विश्वास गर्न सकिन्छ र हो भने चाहिँ यो भनेको शाब्दिक अर्थमा चाहिँ यसको मिनिङ चाहिँ अर्कै छ. एउटा हामीलाई एउटा सही कर्म गर्नको लागि प्रेरणा मिलोस् भनेर यी कुराहरू चाहिँ गरिएको हो. हजुर, जति पनि र पुण्य र यो पापको कर्मको कुराकानी भयो होइन, र यसको फल चाहिँ हामीले कुन जन्ममा पाउँछौँ, यही जन्ममा या अर्को? जस्तो कि हामीले कुरा गर्दै आइरहेका थियौँ कि बच्चा जब जन्मिन्छ ऊ चाहिँ आफ्नो केही समयसम्म नबोल्ने अवस्थामा पूर्वजन्मका घटनाहरू उसले देखिराख्दछ र उसले जो गर्भभित्र जो प्रतिज्ञा गरेको थियो, भिजुलाइज गरेको थियो, सत्कर्मको या पापकर्मको फिलिङ गरेको थियो, जसै अब आमा बुवाको काखमा आइसकेपछि त्यो घरको संस्कार अनुसार, स्कुलको वातावरण, त्यो साथीहरूको माहौलबाट
त्यो कुरा उसले बिर्सँदै आउँछ र फेरि यो वातावरणको प्रभावमा आएर उसले पहिलो जन्मको कुरा बिस्मृतै हुन्छ फेरि ऊ संसारको माहौलको प्रभावमा आएर ऊ पाप कर्म गर्न सुरुवात गर्दछ हुन त यो पाप कर्मको सुरुवात यो संसारको इतिहासलाई बुझ्नु पर्दा यो सृष्टि पहिला स्वर्ग थियो तपाईँ हामी नै देवात्मा थियौँ र सत्ययुग त्रेतायुगमा देवी देवताको कुनै कर्म खाता हुँदैन त्यहाँ चाहिँ गरिने कर्मलाई अकर्म भनिन्छ अकर्म भन्नाले अकर्म भनेको जसको प्लस माइनस हुँदैन कार्मिक एकाउन्ट हुँदैन जब हामी द्वापर युगमा प्रवेश गर्छौँ हामी आत्मा जो आत्माको एउटा जोड नै छ द्वापर युगमा आइसकेपछि हामीले म एक आत्मा हुँ भन्ने कुरा भुलिसकेपछि देह अभिमान आउँछ नि शरीरको भान सोल कन्सियस खतम भएर बडी कन्सियसमा आइसकेपछि यस स्थानबाट यो समयबाट पाप कर्मको शुभारम्भ हुन्छ जसलाई विक्रमी सम्बत भनिन्छ नि विक्रम सम्बन्ध विकर्मको स्टार्टिङ हुन्छ यति बेलाबाट त्यहाँ पछिबाट चाहिँ हामीले फेरि विकर्म गर्न स्टार्ट गर्छौँ भनेपछि देवी देवताले गर्ने कर्म अकर्म भएको कारणले गर्दा पनि हामी उनीहरूलाई पूजा गर्ने गर्छौँ अवश्य अवश्य त्यस कारणले अब चाहिँ परमात्माले आएर यस कलियुगको अन्तमा हामीलाई जो यो संसारको कर्मको बन्धनबाट पर हुनुहुन्छ यो संसार रूपी नाटककोमा उहाँ चाहिँ यो हिस्सामा हुनुहुन्न उहाँ चाहिँ एक्सटर्नल हुनुहुन्छ होइन त उहाँले नै आएर यो कर्मको बारेमा बताउन सक्नुहुन्छ र हामीलाई कर्मको गहन गतिको ज्ञान परमात्माले दिन सक्नुहुन्छ हजुर र दिदी आज हामीले कार्यक्रममा जान्यौँ कर्म अकर्म र विकर्मको बारेमा चाहिँ हामी कार्यक्रममा जान्यौँ र अहिलेको दुनियाँमा चाहिँ विकर्म नै बढी भइरहेको छ भन्ने बारेमा पनि हजुरले जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद ओम शान्ति ओम शान्ति आदरणीय दर्शकवृन्द आजको कार्यक्रमको चर्चाबाट हामीले जानिसकेका छौँ कि कर्म के हो विकर्म के हो र अकर्म के हो र कुन बेलामा हामीले अकर्म गरेका थियौँ कुन बेलामा हामीले गरेको कर्म अकर्म हुन्थ्यो भन्ने बारेमा पनि चर्चा गरिसकेका छौँ र यिनै विषयमा अझै डेप्थमा हामी जाने नै छौँ र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिँदै गर्नुहोला र आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु नमस्कार